हेलो सम्पूर्णमा नमस्कार। आज मैले तपाईहरुको लागि एउटा ट्याली कोर्स लिएर आएको छु जसले कमर्स तथा अकाउन्ट पढेका स्टुडेन्टहरुका लागि तथा व्यापार, बिजनेस, होलसेल तथा डिलरको काम गर्नुहुन्छ उहाँहरु सम्पूर्णका लागि सम्पूर्ण खालका हिसाब किताब राख्नको लागि ट्याली एकदमै इम्पोर्टेन्ट सफ्टवेयर हो जसबाट प्रॉफिट लस, ब्यालेन्स शीट, पर्चेस, सेल्स, पर्चेस अर्डर, सेल्स अर्डर लगायतका धेरै कुराहरू गर्नको लागि यस ट्याली प्रोग्रामको प्रयोग गरिन्छ जुन अब हामी गर्न गइरहेका छौं। अब ट्याली प्रोग्रामलाई सबैभन्दा फर्स्टमा हामीले ओपन गर्नुपर्ने हुन्छ जसलाई ओपन गर्नको लागि अब के गर्छौं त भन्दा अब हामी यहाँनिर स्क्रिनमा रहेको ट्याली भन्ने प्रोग्रामलाई ओपन गर्न गइरहेका छौं। ट्याली 9 भनेर दिएको छ। जुन प्रोग्रामलाई हामीले ओपन गर्नको लागि सबैभन्दा फर्स्टमा यो ट्याली लेखेको आइकन छ। यो आइकनमा गएर चाहिँ माउसलाई लगेर डबल क्लिक गर्ने। अब ट्याली प्रोग्राम गर्नको लागि हामीलाई माउस जम्मा ओपन गर्न अथवा ओपन पनि किबोर्डबाट पनि गर्न सकिन्छ। माउसको त्यत्रो धेरै आवश्यक छैन। अब यहाँनिर हेर्न सक्नुहुन्छ हजुरहरुले लिस्ट अफ सेलेक्ट कम्पनीज भनेर दिएको छ। यहाँनिर नेम अफ कम्पनी भनेर दिएको छ। तलपट्टि कुनै पनि कम्पनीको नामहरु छैन जसले गर्दा अब हामी के गर्छौं भन्दा सबैभन्दा फर्स्टमा क्रिएट कम्पनीमा गएर काम गर्छौं। जुन चाहिँ यो कम्पनी इन्फो भन्ने एउटा टेबल छ। यो कम्पनी इन्फो भन्ने टेबल भित्र चाहिँ सेलेक्ट कम्पनी जुन चाहिँ हाम्रो अहिले डिजेबल छ, इनेबल भएको छैन किन भन्दा अहिले हामीले एउटा पनि कम्पनी क्रिएटै गरेका छैनौं। अब त्यसपछि क्रिएट कम्पनी अनि तलपट्टि ब्याकअप, रिस्टोर, क्विट भनेर स्टेप बाइ स्टेप दिएको छ जुनलाई हामी बिस्तारै अगाडि बढ्दै जाने छौं र सबैभन्दा फर्स्टमा हामीले कम्पनी क्रिएट गर्नको लागि सुरुमा यस कम्पनी इन्फोमा गएर क्रिएट कम्पनी गर्नुपर्ने हुन्छ। अब क्रिएट कम्पनी गर्नको लागि म क्रिएट कम्पनीमा जान्छु। किबोर्डमा रहेको एरोले सार्दै हैन एरो डाउन र अफले हामीले सारेर थोरै तल माथि राख्न सक्छौं यसलाई। अब यो क्रिएट कम्पनीमा गएर मैले यसलाई इन्टर गरे भने कम्पनी क्रिएट गर्ने एउटा फर्म भर्ने ठाउँ आउँछ जहाँ चाहिँ हाम्रो सबैभन्दा फर्स्टमा डाइरेक्टरी भनेर दिएको छ। यस डाइरेक्टरीमा चाहिँ हामीले क्रिएट गरेर जब डाटाहरु इन्ट्री गर्न थाल्छौं ती डाटाहरु चाहिँ गएर कहाँ बस्छ भन्ने कुरा चाहिँ यो डाइरेक्टरीले निर्धारण गर्छ। जस्तै अहिले चाहिँ कहाँ बस्ने भएको छ भन्दा डी ड्राइभको ट्याली भन्ने फोल्डर भित्रको डाटा भन्ने फोल्डरमा गएर चाहिँ हामीले गरेका सम्पूर्ण ब्याकअपहरु, सम्पूर्ण डाटाहरु गएर बस्छ। अब त्यसपछि सेकेन्ड स्टेपमा रहेको छ नेम। नेममा हामीले आफ्नो कम्पनीको नाम के हो त, म अहिले कुन कम्पनीमा बसेर काम गर्दै छु अथवा गर्नेवाला छु त्यो कम्पनीको नाम दिनुपर्ने हुन्छ। सपोज म अहिले ब्रिटिश ल्याङ्ग्वेज भन्ने एउटा कम्पनीमा बसेर काम गर्दै छु भने म मेरो अहिले काम गर्न लागेको अथवा यो कम्पनीको नाम म ब्रिटिश ल्याङ्ग्वेज भनेर दिन्छु। जस्तै ब्रिटिश ल्याङ्ग्वेज भनेर दिएँ, LANGUAG। अब म इन्टर गर्छु। मेलिङ नेम हामीले कुनै पनि कस्टमरहरुलाई चाहिँ सामानहरु पर्चेस अथवा सेल्स गरिसकेपछि अथवा मेनली सेल्स गरिसकेपछि बिल दिन्छौं अथवा भाउचर दिन्छौं। त्यो भाउचरमा चाहिँ आफ्नो कम्पनीको नाम के राख्ने, यदि हामीले अगाडि सर्ट नेम मात्र राखेका हौं भने अब हामीले फुल नेम राख्नुपर्ने हुन्छ। जुन राख्नको लागि अथवा त्यो प्रिन्ट आउट भएर जाने भाउचरमा जुन नाम जाने हो त्यो नाम चाहिँ अब हामीले मेलिङ नेममा राख्नुपर्ने हुन्छ। मैले राखे BR अथवा RISING राइजिङ BR ब्रिटिश ल्याङ्ग्वेज एन्ड ल मैले लेखेँ राइजिङ ब्रिटिश ल्याङ्ग्वेज एन्ड IT कलेज भनेर लेखेँ। अब म यसलाई इन्टर गर्छु। त्यसपछि एड्रेस कहाँ पर्छ त, राइजिङ ब्रिटिश ल्याङ्ग्वेज एन्ड IT कलेज भनेको चाहिँ SURU सुरुङ्गा झापा नेपालमा पर्दो रहेछ। इन्टर। यहाँदेखि उता पनि अरु एड्रेस छ भने लेख्ने, छैन भने फेरि एकचोटी इन्टर गरेर अगाडि बढ्न सकिन्छ। अब
यहाँनिर देख्न सक्नुहुन्छ राइटपट्टि लिस्ट अफ कन्ट्रिज भनेर दिएको छ। यहाँ इन्डिया दिएको छ। डिफल्ट हाम्रो ट्याली प्रोग्राममा इन्डिया छ। किन भन्दा यो ट्याली भन्ने सफ्टवेयर चाहिँ भारतको अथवा इन्डियाको बेङ्गलोर भन्ने सिटीमा डेभलप भएको सफ्टवेयर भएको कारणले पनि होला यसलाई चाहिँ यहाँनिर डिफल्टमा चाहिँ इन्डिया दिएको छ। अब हामीले लिस्ट अफ कन्ट्रिजमा यदि हामी यहाँ भएका अन्य 5 वटा देशहरू जस्तै इन्डिया, इन्डोनेसिया, मलेसिया, सिङ्गापुर, युके भनेर 5 वटा देशहरू दिएको छ अथवा 5 वटा कन्ट्रीहरू दिएको छ। यी कन्ट्रीमा बसेर काम गर्दैछौँ भने हामीले त्यही कन्ट्रीलाई चाहिँ चुज गर्नुपर्ने हुन्छ। होइन हामी चाहिँ नेपालमा बसेर काम गर्दैछौँ अथवा यी 5 वटा देशभन्दा अथवा यी 5 वटा ठाउँभन्दा फाल्टु अन्तै कहीँ बसेर काम गर्दैछौँ भने हामीले नन चुज गर्नुपर्ने हुन्छ। अब मैले इन्डिया चुज गरेँ भने अब इन्डियाको स्टेटदेखि लिएर विभिन्न इन्ट्री चाहिँ इन्डियासँग सम्बन्धित गर्नुपर्ने भएकोले अहिले म इन्डिया नबसेर ननमा बस्छु। यदि हामीले साँच्चीकै काम गर्नको लागि पर्चेस गरिएको एप्लिकेसन छ भने हामीले चाहिँ कुनै पनि डाटा एन्ट्री गर्नको लागि कुनै कम्पनीमा बसेर साँच्चीकै काम गर्दैछौँ, जेन्युन काम गर्दैछौँ भने त्यस्तो ठाउँमा चाहिँ अथवा त्यस्तो ठाउँको लागि हामीले प्रोग्रामलाई अथवा यो सफ्टवेयर चाहिँ किन्नुपर्ने हुन्छ। जुन किनिसके पछाडि चाहिँ हाम्रो यहाँ एउटा नेपाल पनि इन्क्लुड गराइन्छ। यहाँनिर नेपाल भन्ने पनि अप्सन आउँछ। हामीले नेपाल चुज गर्छौँ, सकिहाल्छ। अहिले चाहिँ हामी नेपालमा बसेर काम गर्ने भएकोले मैले यहाँ नन चुज गर्छु। नन चुज गरिसके पछाडि इमेल एड्रेस, मेरो कम्पनीको इमेल एड्रेस के हो त? पछि गएर चाहिँ विभिन्न किसिमका भाउचरहरू, विभिन्न किसिमका मेलिङका कामहरू चाहिँ यही इमेल एड्रेसमा होस् भन्नको लागि मैले इमेल एड्रेस जेन्युन राख्छु। ब्रिटिस 50 ल मैले इमेल एड्रेस राखेँ, इन्टर। अब करेन्सी सिम्बल के हुन्छ त हाम्रो भन्दा करेन्सी सिम्बल आरएसए मैले छोड्देँ। अब यहाँ रह्यो हामीले ध्यान दिनुपर्ने कुरा, टाइप अफ कम्पनी भनेर दिएको छ हैन। टाइप अफ कम्पनीमा हामीले के गर्छौँ भन्दा एउटा अकाउन्ट्स अन्ली भनेर दिएको छ। यहाँ हेर्न सक्नुहुन्छ अकाउन्ट्स अन्ली यहाँ दिएको छ। यो अकाउन्ट्स अन्ली भनेको चाहिँ हामीले क्यास टु क्यास कारोबार कुनै पनि कारोबारहरू गर्छौँ भने अकाउन्ट्स अन्ली गर्छौँ भने अर्को अकाउन्ट्स विथ इन्भेन्टरी पनि भनेर दिएको छ। यो अकाउन्ट्स विथ इन्भेन्टरी चाहिँ के हो त? किन चाहिँ हामीले अकाउन्ट्स चुज गर्ने कि अकाउन्ट्स विथ इन्भेन्टरी चुज गर्ने, किन चुज गर्ने गर्दाखेरि भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। अकाउन्ट्स अन्ली भनेको चाहिँ अघि पनि मैले भनिसकेँ, क्याससँग मात्र सम्बन्धित रहेर कारोबार गरिन्छ भने त्यसलाई अकाउन्ट्स अन्ली भनिन्छ। अकाउन्ट्स अन्ली चुज गरेर अगाडि बढे हुन्छ। होइन, हामीले चाहिँ यहाँनिर अकाउन्ट्स विथ इन्भेन्टरी भनेको क्यासको कारोबार त गर्छौँ नै, सँगसँगै हामीले गुड्ससँग सम्बन्धित जस्तै पर्चेस गर्ने, सेल्स गर्ने, अर्डरका कुराहरू आए, सेल्स अर्डरका कुराहरू आए, त्यही कुराहरू पनि हामीले गर्ने हुँदा चाहिँ हामीले अकाउन्ट्स विथ इन्भेन्टरी नै चुज गर्नुपर्ने हुन्छ। अब त्यसै गरी अर्को अप्सन रहेको छ। मैले अकाउन्ट्स विथ इन्भेन्टरी चुज गरेर अगाडि बढ्छु र फाइनेन्सियल इयर फ्रम भनेको छ। फाइनेन्सियल इयर फ्रम भनेको चाहिँ के हो त भन्दा हामीले कम्पनीमा कुन डेटदेखि काम सुरु गऱ्यौँ अथवा कम्पनी कुन दिनदेखि स्टार्ट गऱ्यौँ हिसाब राख्नलाई यो टेली प्रोग्राममा भन्ने कुरा चाहिँ, अथवा हाम्रो कम्पनी कहिले स्टार्ट भयो त्यो डेट राखिन्छ। अहिले यहाँनिर दिएको छ 1/4/2006 भनेर दिएको छ। मान्यो अब अहिले यो क्र्याक भर्जनको टेली प्रोग्राम भएको कारणले मैले अहिले यही नै छोड्छु। अर्को रहेको छ बुक्स बिगिनिङ फ्रम भनेको त्यो कम्पनी अथवा त्यो हामीले हिसाब जुन दिनदेखि राख्छौँ अथवा त्यो मन्थको फर्स्ट डे कुन हो त, अथवा 1 तारिक राख्छौँ, जुन मन्थ हो त्यो मन्थ त राख्नै पर्यो। 1 राखेर 2006 छ अहिले यहाँ डिफल्ट दिएको छ अथवा यहाँनिर त्यो अप्सन दिएको छ। हामीले चाहिँ अहिले यदि फुल भर्जनको टेली प्रोग्राम थियो भने हामीले सजिलैसँग आफूले चाहेको डेटहरू राख्न सक्थ्यौँ। र अर्को कुरा, टेली प्रोग्राममा जहिले पनि हामीले इङ्ग्लिस डेटै राख्नुपर्ने हुन्छ, नेपाली डेट चाहिँ यसले सपोर्ट गर्दैन। अब टेली वर्ल्ड पासपोर्ट भनेर दिएको छ। हामीले यस कम्पनीलाई चाहिँ अरू धेरै सुरक्षित राख्नको लागि अथवा आफूदेखि बाहेक अरूले चाहिँ यसलाई चाहिँ खोलेर कुनै पनि किसिमको चेन्ज भित्रका डाटाहरूलाई चाहिँ परिवर्तन चेन्ज नगरून् भन्नको लागि मैले यहाँ टेली वर्ल्ड पासपोर्ट राख्नुपर्ने हुन्छ। यो टेली वर्ल्ड पासपोर्ट राख्नको लागि अन्य प्रोग्रामहरूमा हामीले जसरी पासपोर्ट राख्छौँ सेम तरिका हो। आज म पासपोर्ट राख्ने कुरामा जान्न, हामी पासपोर्ट राखिवरी यहाँनिर चाहिँ सेक्रेटरी कन्ट्रोल पनि राखेर अर्को भिडियोमा हामी गर्नेछौँ। आज मैले यहाँदेखि अगाडि बढ्छु र
बेस करेन्सी सिम्बल रहेको छ। बेस करेन्सी सिम्बलमा हामीले आरएसएस चुज गरेका छौँ किनभने हाम्रो आरएसमै हुन्छ नेपालमा। अर्को रहेको छ फर्मल नेम। फर्मल नेममा अब के चुज गर्ने त, हाम्रो इन्डियन रुपिज छ होइन, रुपिज मात्र भएको कारणले मैले यसलाई इन्डियनलाई चाहिँ डिलिट गर्छु, इन्टर। अब नम्बर अफ डेसिमल प्लेस भनेको छ, हामीले 2 नै लाउने हो। जस्तै पोइन्टदेखि पछाडिपट्टि हामीले अक्षरहरू अथवा हामीले चाहिँ अमाउन्ट लेख्दाखेरि पोइन्टदेखि पछाडि कतिवटा अङ्क लेख्ने भन्ने कुरा चाहिँ नम्बर अफ डेसिमल प्लेसले दिएको छ। यहाँ हामीले 2 नै गर्ने हो। त्यस पछाडि यहाँनिर केही अप्सनहरू दिएका छन् अरू, यसलाई नो नि भनेर छोडिदिनु पर्ने हुन्छ अहिलेलाई। त्यस पछाडि अर्को नम्बरदेखि पछाडिपट्टि यहाँनिर दिएको छ जस्तै स्याम्पल फर डेसिमल पोइन्ट्स भनेको छ। पछाडिकोलाई हामीले पैसै भन्छौँ, यसलाई पनि हामी यत्तिकै अगाडि बढ्छौँ। सो अमाउन्ट्स इन मिलियन्स भनेको छ, यसलाई नो छोडिदिने। किन यसलाई नो नि छोड्ने भन्दा हाम्रो यदि अमाउन्टको अथवा कुनै पनि अङ्कहरूको प्रत्येक 3 अङ्कमा कमा हुँदा चाहिँ यसलाई एस छोड्नु पर्थ्यो, तर हाम्रो नेपालमा भनेको चाहिँ लास्टको 3टामा कमा छोडेर अनि 2 अङ्क अथवा 2 नम्बरमा हामीले कमा दिन्छौँ अमाउन्टहरू लेख्दाखेरि भने यसलाई नो नि छोड्ने। त्यस पछाडि पुट स्पेस बिट्विन अमाउन्ट्स एन्ड सिम्बल भनेको छ, यसलाई एस गर्ने भनेको आरएस लेखिन्छ एउटा सिम्बल लेखिसके पछाडि स्पेस दिने कि नदिने भनेर सोधिएको छ। दिने हो भने एस गर्ने, यदि हामीले दिँदैनौँ भने नो गर्छौँ। अहिले मैले एसै छोड्दै। डेसिमल प्लेस फर प्रिन्टिङ अमाउन्ट्स इन वर्ड्स भनेको छ। अब पोइन्टदेखि पछाडि अथवा डेसिमल पोइन्टदेखि पछाडिका अङ्कहरू चाहिँ वर्डमा प्रिन्ट आउट हुने कि नहुने बनाउनु भनेर सोधिएको छ। हुने बनाउने कि नहुने बनाउनु भनेर सोधिएको छ, अथवा हुने बनाउँदा कतिवटा भनेर यहाँ सोधिएको छ होइन। हामीले पोइन्टदेखि पछाडि कतिवटालाई चाहिँ वर्डमा प्रिन्ट आउट भएर आउने बनाउने भन्दा 2 अङ्कलाई, यसलाई मैले यत्तिकै अगाडि बढ्छु र यसलाई एक्सेप्ट गर्छु, एस। ल यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ हाम्रो कम्पनी क्रिएट भएको छ। कम्पनीको नाम रहेको छ ब्रिटिस ल्याङ्ग्वेज भन्ने एउटा कम्पनी क्रिएट भएको छ र अहिले म गेटवे अफ टेलीमा छु। अब आज हामी फेरि अर्को सिक्छौँ। कम्पनी क्रिएट त एउटा सिकियो। कम्पनी क्रिएट गरिसके पछाडि बिचमा हामीले यदि कुनै पनि किसिमको परिवर्तन, कुनै पनि किसिमको चेन्ज ल्याउनु पर्ने थियो अथवा चेन्ज गर्नुपर्ने थियो, एडिट गर्नुपर्ने हुन्छ, त्यस्ता कुराहरूलाई एडिट गर्नको लागि चाहिँ के गर्ने त, कसरी हामीले यस कम्पनीमा भएका कुराहरूलाई एडिट गर्ने भन्ने कुरा सिकिन्छ। जस्तै यो कम्पनी क्रिएट गर्दाखेरि कहिले स्पेलिङ मिस्टेक हुन्छ, कहिले हालेका डेटहरू मिस्टेक हुन्छ, कहिले कुनै पनि किसिमका कुराहरू मिस्टेक हुँदाखेरि कसरी परिवर्तन गर्ने, कसरी चेन्ज गर्न सकिन्छ त, अब त्यो हामी गर्न गइरहेका छौँ। डाटाहरूलाई चाहिँ हामीले अथवा भित्रका कुराहरूलाई एडिट गर्नको लागि मैले अल्टसँग F3 गर्छु। गेटवे अफ टेलीमा गएर अल्टसँग F3 गर्छु। अल्टसँग F3 गर्नुभयो भने कम्पनी इन्फो भनेर आउँछ। कम्पनी इन्फोमा सुरुमा रहेको छ सेलेक्ट कम्पनी नि छ अहिले ब्रिटिस ल्याङ्ग्वेज। अब हामीले एडिट गर्नको लागि जम्मी अल्टर भन्ने अप्सन चुज गर्छौँ। तलपट्टि अल्टर रहेको छ। अल्टरमा गएर आफ्नो कम्पनी चुज गरेर त्यस पछाडि यहाँ भएका मध्ये कुन कुरा चाहिँ अथवा के चाहिँ हामीले परिवर्तन गर्ने, के चाहिँ चेन्ज गर्ने, त्यस परिवर्तन अथवा चेन्ज गर्नको लागि चाहिँ हामीले यसलाई इन्टर गर्दै गएर कुन अप्सन चेन्ज गर्नुपर्ने अप्सन रहेको छ त्यो अप्सनलाई चेन्ज गरेर अनि इन्टर गर्दै अगाडि बढ्छौँ। जस्तै मैले यो इमेल एड्रेसमा चाहिँ ल मान्यो मैले संस्थाको नराखेर मेरो आफ्नो व्यक्तिगत राख्नु पर्ने थियो, तर मैले संस्थाको राखेँ भने यो इमेल एड्रेसलाई चेन्ज गर्नको लागि के गर्ने त भन्दा मैले राखेँ आफ्नै इमेल एड्रेस राखेँ। यसरी मैले आफ्नो इमेल एड्रेस राखेर म इन्टर गर्दै जान्छु। त्यस पछाडि तल पुगेर अनि एक्सेप्ट गर्छ, यसलाई एस गरिदिन्छु। अब यसरी हामीले आफ्नो कम्पनीमा रहेको इमेल एड्रेस चेन्ज गर्न सकिन्छ भने अब अर्को कुरा रहेको छ हामीले यस कम्पनीलाई कसरी चाहिँ डिलिट गर्ने त। जस्तै कम्पनीहरू धेरै भइसके पछाडि कुनै पनि अथवा कुनै पनि कम्पनी हामीले क्रिएट गरिसकेपछि त्यो कम्पनीलाई कुनै पनि कारणवश
हामीले चाहिँ डिलिट गर्नु पर्यो अथवा त्यो कम्पनीलाई हाम्रो यो प्रोग्रामदेखि हटाउनु पर्यो भने कसरी हटाउने भन्ने कुरा पनि म अहिले सिकाउन गइरहेको छु। त्यसरी कम्पनीलाई चाहिँ डिलिट गर्नको लागि के गरिन्छ भन्दा अल्टसँग F3 फर कम्पनी इन्फोमा जाने। कम्पनी इन्फोमा गइसके पछाडि हामी तलपट्टि एकै ठाउँमा अल्टरमा जान्छौँ। अल्टरबाट हामीले दुईटा काम गर्न सक्छौँ। एउटा एडिट गर्न सक्यौँ, अघि हामीले जुन गरिसक्यौँ इमेल एड्रेसलाई एडिट गऱ्यौँ भने अब अर्को काम भनेको हामी कम्पनीलाई डिलिट गर्न सक्छौँ। हामीले यो ट्याली प्रोग्रामभरि के बुझ्नुपर्ने हुन्छ भने यहाँदेखि उता आउने भिडियोहरूमा पनि हामीले के चाहिँ बुझ्नुपर्ने हुन्छ भन्दाखेरि अल्टरले भनेको जम्मै कम्पनीलाई दुईटा कुरा चाहिँ बुझ्नु पर्यो। कम्पनीलाई चाहिँ मोडिफाई गर्छ अथवा कुनै पनि कुरालाई मोडिफाई गर्छ। हामी जेको अल्टरमा छौँ त्यो कुरालाई मोडिफाई गर्छ एउटा भने, अर्को भनेको त्यही कुरालाई हामी जुन ठाउँको अल्टरमा छौँ त्यो कुरालाई चाहिँ डिलिट गर्नको लागि पनि अल्टरको प्रयोग गरिन्छ। भने म अल्टरमा इन्टर गर्छु र मेरो कम्पनी ब्रिटिस ल्याङ्ग्वेजलाई मैले डिलिट गर्नु पर्यो भने म सिधै के गर्छु भन्दा डिलिटको यसमा सर्टकट रहेको छ, अल्टसँग डी टाइप गर्छु अनि यहाँ डिलिट गर्ने कि नगर्ने भनेर सोधेको छ। म इन्टर गरेँ भने आर यु स्योर भन्छ। यदि साँच्चीकै कम्पनीलाई डिलिट गर्ने हो भने फेरि एकचोटि इन्टर अथवा वाइ टाइप गर्नुभयो भने डिलिट हुन्छ। यदि एन टाइप गर्नुभयो अथवा नो एन टाइप गर्नुभयो भने तपाईँको कम्पनी चाहिँ सेभ भएर बस्छ। भने मैले कम्पनीलाई डिलिट गर्न चाहिनँ। अब म अगाडि बढ्छु। जस्तै यसरी कम्पनीलाई हामीले डिलिट पनि गर्न सक्छौँ यो ट्याली प्रोग्राममा। अब यो अहिले म ट्याली प्रोग्राममा छु। ट्याली प्रोग्राममा यहाँ माथिपट्टि मिनिमाइज, म्याक्सिमाइज, त्यस पछाडि क्लोज भनेर तीनटा अप्सन मध्ये अहिले मिनिमाइज अप्सन मात्र इनेबल हुन्छ, दुईटा डिजेबल हुन्छ। अब यदि हामीले यो ट्याली प्रोग्रामलाई बन्द गर्नु पर्यो, क्लोज गर्नु पर्यो भने के गरिन्छ त भन्दा ट्याली प्रोग्रामलाई बन्द गर्नु पर्यो अथवा ट्याली प्रोग्रामलाई चाहिँ यहाँ यो स्क्रिनबाट हटाउनु पर्यो, क्लोज गर्नु पर्यो भने हामीले स्किप भन्ने बटन हुन्छ जुन चाहिँ किबोर्डको सबैभन्दा टपको लेफ्ट साइडमा हुन्छ। ESC त्यो ESC बटनलाई चाहिँ थिचेर अथवा त्यो ESC कीलाई थिचेर अनि क्विट आउँछ। यदि क्विट गर्ने बन्द गर्ने हो भने YS अथवा इन्टर गर्न पनि सक्नुहुन्छ। यदि यसलाई क्लोज नगर्ने हो भने नो गर्न पनि सक्नुहुन्छ। यसरी तपाईँले ट्याली प्रोग्रामलाई चाहिँ के गर्ने हो, मैले चाहिँ यसलाई चाहिँ बन्द गर्ने भएँ भने म यसलाई चाहिँ क्विटमा गएर इन्टर गर्छु, ट्याली प्रोग्राम क्लोज हुन्छ। यसरी आज हामीले ट्याली प्रोग्राममा एउटा कम्पनी कसरी क्रिएट गरिन्छ हैन, कम्पनी क्रिएट गर्न सिक्यौँ। त्यस पछाडि त्यो कम्पनीलाई मोडिफाई कसरी गरिन्छ त्यो कुरा पनि सिक्यौँ। भने अर्को कम्पनीलाई चाहिँ डिलिट कसरी गरिन्छ त्यो कुरा सिक्यौँ र कम्पनीलाई क्लोज कसरी गरिन्छ भनेर यति कुरा सिक्यौँ। अब आउने अथवा आउँदा भिडियोहरूमा हामी यहाँदेखि अगाडिका कुराहरू सिक्छौँ भन्दै आजलाई थ्याङ्क यू।